के भन्ने भन्ने भयो अरे त्यही हो. अब जिन्दगी भनेको के नै हो र होइन, जबसम्म पूजा शर्माको आश छ सास छ तबसम्म आकाश र पूजाको जहिले पनि साथ छ. यसले सधैँ मलाई शुभकामना दिनुहुन्छ, अब शुभकामना मेरो लागि सधैँ फलिभाव छ, फेरि पनि धन्यवाद दिन चाहन्छु. अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू भनौँ, दाजुहरू भनौँ, जे भनौँ, तपाईँहरूलाई म सम्बोधन गर्न चाहन्छु, हजुरलाई धन्यवाद पनि दिन चाहन्छु. डिभाइन म्युजिकको तर्फबाट पनि कि डिभाइन म्युजिकको लगानीमा नै यो भिडियो बनेको छ र तपाईँहरू डिभाइन म्युजिकको निमन्त्रणामा यहाँ आइदिनु भएको छ, धन्यवाद दिन चाहन्छु. र अलिकति गीतको बारेमा छोटो बोल्छु कि लामो बोल्दिनँ म. हामी खास मुस्ताङमा पहिला कुरो त म पूजा बहिनीको बारेमा के भन्न चाहन्छु भने, पूजा बहिनी गीतको लागि अथवा फिल्मको लागि दुई दिन सुटिङ, तिन दिन सुटिङ, चार दिन सुटिङ, त्यसमा अस्ता गर्नुहुन्न कि गीत राम्रो हुन्छ भने म टाइम दिन्छु भन्नुहुन्छ, किन एउटा कलाकारले त्यो दिनुपर्छ, न त धेरै कलाकारसँग के समस्या छ, एक दिन सुटिङ गऱ्यो एउटा पैसा, दुई दिन सुटिङ गऱ्यो फेरि पैसा, तिन दिन सुटिङ गऱ्यो फेरि पैसा हुन्छ. तर होइन दाइ, राम्रो काम हुन्छ भने म चार दिन पनि दिन सक्छु नि भनेर पूजा बहिनीले भन्नुहुन्छ, त्यो चाहिँ म निकै राम्रो लाग्छ. र उहाँलाई हामीले त्यो आँसु हालेको होइन, रियल रोनु भएकै हो कि त्यो सुटिङमा. र त्यही हेर्दा हेर्दै दुर्गा पनि सुटिङमा पूजाको रुवाई देख्दा देख्दै उनी पनि सुटिङ स्पटमै उनी पनि रोकेथे. त्यतिखेर हामी मुस्ताङ जाँदाखेरि चाहिँ अर्कै गीत सुटिङमा मुस्ताङ पुगेका थियौँ. पूजा बहिनी, म, विधानजी, दुर्गा, रोशनजी लगायत हाम्रो टिम उहाँ थियो. त्यहाँ गइसकेपछि के भयो भने, यो गीत एकदम डमी मात्र थियो, जस्ट एरेन्जमेन्ट मात्र भएको थियो, मेरो स्वरमा डमी थियो. त्यहाँ हुँदाहुँदै हामी राति सुटिङ सकेर 12 बजे होटलमा फर्क्यौँ. फर्किसकेपछि के कुरा भयो भने, त्यहाँको लोकेसन अनि त्यहाँबाट फेरि हामी धम्पुस जाने कुरा थियो, फेरि पोखरामा गएर बस्ने कुरा थियो. त्यही भइसकेपछि मलाई के लाग्यो भने, होइन मेरै लगानीमा पनि अर्को एउटा गीत पनि त किन नगर्ने, यो ठाउँमा मलाई राम्रो लाग्यो, त्यो गीत चाहिँ मेरो लगानी थिएन, रोशनजीको आफ्नै थियो. अनि गर्ने भन्ने भइसकेपछि के गर्ने त भनेपछि, अब मेरो डमी छ, न दुर्गाको स्वर छ, न सिङ्गरको स्वर छ, न दोस्रो अन्तरै छ, क्या अन्तरा पनि छैन, स्थायी र पहिलो अन्तरा थियो. त्यो दिन हामी 12 बजे होटलमा फर्केपछि खाना खाइसकेपछि म, विधानजी, पूजा बहिनी र हाम्रो क्यामरा उत्सवजी र माधव शर्माजी, हको नाम लिनुपर्छ, हामी अब के गर्ने त भनेपछि, यो ल यसको अब स्टोरीमा जाउँ भनेपछि गीतको भाग अनुसार एउटा स्टोरी लाइन बन्यो. त्यही राति नै स्टोरी लाइन बन्यो. बनिसकेपछि हामी सुत्दाखेरि 4 बज्थ्यो होला, फेरि हामी 6 बजे उठेर सुटिङमा हिँडेको थियौँ. त्यसपछि के भयो त भने, मुस्ताङमा पूजा बहिनीको रोशनजीसँग सुटिङ भएको थियो. अनि मैले भने, ल म आकाश भाइलाई एकचोटि कल गर्छु, आकाश भाइलाई पोखरा बोलाउँछु भन्ने कुरा हो. पोखरामा त बोलाइयो, तर आकाश भाइको 4 बजे फ्लाइट थियो, फ्लाइट भएन. जबकि भोलि हाम्रो सुटिङ छ, हामी मुस्ताङबाट हाम्रो नै फ्लाइट नभएर हामी गाडीमा हिँडिसक्यौँ. अब के गर्ने त भनेपछि, रातारात आकाश भाइलाई हामीले, अहिलेसम्म आकाश भाइ त्यसरी रातारात एक्लै ट्याक्सीमा चढेर हिँड्नु भएको थिएन अरे, त्यो हाम्रो लागि आइदिनु भयो. तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु कि तपाईँको कारणले पनि यो भिडियो यति उत्कृष्ट भएको छ. अनि उहाँलाई ट्याक्सी रिजर्भ गरेर हामीले रातारात पोखरा बोलाइयो. अनि पोखरा बोलाइसकेपछि पोखराको लोकेसन अनि सिङ्गरको लोकेसन हामीले धम्पुसमै खिचिसकेका थियौँ. उहीँ मुस्ताङमा, सरी, त्यो पनि भन्नुपर्छ, पोखरामा त आउनुभयो, यो मुस्ताङमा खिच्ने कुरा थियो, उहाँको फेरि मुस्ताङको फ्लाइट पनि क्यान्सल भयो. त्यो भएपछि के गर्ने त भनेपछि, कति दिन खुल्छ भन्ने नै नभएपछि के गर्ने त भने, 10 घन्टा जति लाग्थ्यो बसमा, हाम्रो सुटिङ बस नै थियो, ल हामी पनि सुटिङ बसमै हिँडौँ अब, किन कति दिन बस्ने मुस्ताङ थाहा भएन वेदरको कारणले भनिसकेपछि, हामी मुस्ताङबाट रातारात पोखरा आइयो. होइन, हामी बिहानतिर लगभग पोखरा आइपुगेका थियौँ. भन्न लागेको के छ भने, आकाश भाइले पनि यो गीत मेरो हो भनेर गर्नुभएको थियो, र पूजा बहिनीले यो गीत मेरै हो भनेर गर्नुभएको थियो. र त्यो उहाँहरूको मेहनतदेखि मलाई के लागेन भने, गीतमा कन्जुसै गर्नुहुन्न कि बल्ल बल्ल मिलेको सन्जोग हो, र विधानजी कसरी गर्ने गर्नुहोस् भन्ने हिसाबले विधानजीले नै फ्रिली स्टोरीले मागेको अनुसार उहाँले प्रोडक्सनले त्यो उपलब्ध गराएको छ, चाहे त्यो थोरै होस् धेरै होस् भन्ने लाग्छ. त्यसरी सुटिङ भयो. सुटिङ भएपछि अझ सुटिङमा के छ भने, लिपसिङमा पनि के छ भने, पूजा बहिनीको लिपसिङ यता सुटिङ भइरहेछ, यता मैले गाइरहेको छु कि, किनकि त्यो मुख त मिलाउनु पऱ्यो नि, भनेको सिङ्गरको भैँसै छैन. र हाम्रो दुर्गा र रोशनको पनि हुँदाखेरि मैले गाइरहेको छु यतापट्टि, यहाँ सुट भइरहेको छ, उहाँहरूले मेरो स्वर सुनेर लिपसिङ गरिरहनु भएको छ, त्यसरी चाहिँ सुटिङ गरिरहेको थियो. तर अहिले त्यो चिज यहाँ देखिँदैन, त्यो एकदम पर्फेक्ट भएर आएको छ. यसको मतलब के भने,
gai gai kali ini nikah menit koran bahasa, itu video konsep jual nusar bonek, terus pergi edit mah ayu, ICT pergi pasari ke part katmune mah air kisni bannya itu, Himal Dental apalagi itu butter surround bahasa, wali kisnus meru hospital mah air bannu, wali hospital pelaut agar aja nubuh, itu tiap hari kisnu, itu maksudnya kyo ni, jadi menit garis ini katmune mah airan, puri ek ding time dino bo, puja bannya itu. Agus Pailai, mau bisnis tahun ini pada tinggal aja, tapi orang semua sudah punya seri kerja beri orang mau. Untuk mau cerita drama, meru pria naika, meru pria bayi, Puja Sharma nih, Agus Pailai nih, terus Puja Sharma lini, sudah malah nama lini, Arjun Dai nih, aku hati itu di nojik sih, terus video tapi lihat sih aku mau tahun ini pada tinggal aja, bidang jilid nikah ramu menit koran bahasa, terus Usha Pailai ramu Krishna bahasa, editing Vikas Pailai pun nikah ramu editing koran bahasa, sempurna dasar guru le, yo Kita rujukan untuk apa? Nekuna bisos lihat kesura, potongan tapi sempurna mama, abari bunjuk, tapi itu karena lene, aja ani ya semua, tapi lene ani lagi, dosa kemasih, percik koran juga, amru ramru kurara, naramru kurala, tapi lene online dimiu, tanya bantu cari aja. Dere dere, tanya. Sabar bandar, pola itu azur lagi. Namaskar sir, merum mone dekhi berita, amukie bana zan sir bani, merum jati bani, pochilah sama. Kita dulu air itu, terus ko, sama ini posisi ini, mulai melodius, git gaun apa, maaf lah, pon ini, ekdom ini, khusi bayi rasa, meromon, menat garya sama ini, mero sah-sah teh puja ji, akas ji, whole team le menat garun bokosa, yogi video erda kiri, malah eti runo malah, agi pon ini maroi, ro, usma shooting ma pon ini maro kote, teti mon soi, mau happy acting aru, teti malah mon dek. नौजिक बटे इरने मौका पाया को थी ना इरने मौका पाया एकदम खुशी चु सब जाना लाये देरे देरे धन्यवाद दिना जान चु हमरो टीम ले गरीब को मेहनत पक्के पनी हजुर अड़ला मन परसो वरने मेले आशा रखे किचु धन्यवाद बाचे पनी तिम्रे साथमा हुने छो हामी मारे संगाई धरती छोडौला थैंक यू नरेश दाई अब एज अ डायरेक्टर धेरै कुरा आवाजमा भन्दा पनि अब स्क्रीन में मेहनत करने पर नहीं देखें चाहे अब यो संपूर्ण टीम लाई इलेक्ट्रिक ने बंदा हैरी अब अर्जुन जी संग लामो सहकारी मेरो इलेक्ट्रिक चली रहा सा स्पेशली यो लॉकडाउन पर चिको समय निकाय फॉलोडाई बाको सा हम लोग ट्यूनअप को हिसाब ले आए ना द डिवाइन म्यूजिक र विधान कार की पर्सनली इति अटैच अब यो बीच में वाले बनाया जस्तो स्टोरी लाम स्किप कर सो एक सीन अब तीसरे गरी अम्बिले वाले बनाया जस्तो और वो गीत और शूटिंग करना गए कहती हूँ अम्बिले तीन टाइप गीत को वीडियो शूट करना गए कहती हूँ तरह यो फॉर्च्यूनेटली बन्चो लक्कीली बन्चो है ना ये जुरे को ये चौथो वीडियो अम्� त्यो तीनोंडा वीडियो को जल्दी बनी लेजर पीरियड उन्हें हो जैसे बीच बीच को ग्याप और उन्हें हो त्यो बीच में से हमें यो वीडियो को शूट आरुगा रहे हों त्यो बीच में आकाश जी को जॉर्नी का कुरा आरु सा है ना हम लोग सल्ला आरु का कुरा आचा राता रात बने को कॉन्सेप्ट हो है ना तर तेल एक्जीक्यूट करना को लागे हमला ठुलो चैलेंज दियो कि न कि मुस्तांग जस्तो ठाउमा है ना अब की चीज़ औरो पाऊं से पाऊं नहीं न पाऊं नहीं घोड़ा आरो फिरी पाऊं न को लागे डाना मा पुगना पड़ने आदि त्यादि कुरा आरो थियो तर बनी हमलो प्रोडक्शन माइकल ले है ना देरे कुरा आरो मा रामरो मा भूमिका निर्वाह करे अतियो हिसाब ले छे हामीले एउटा भिडियो लाई अझ बढी इमोशनल बनाऊ यो भिडियो लाई चाहिँ कस्तो भन्दाखेरि धेरै तामझाम नगरीकन यसमा कुनै चाहिँ दौड धूप नगरीकन एउटा चाहिँ सलल बग्ने गीत अनुसारको मलाई किनभने गीत सुनिसकेपछि जमी सुनिसकेपछि एउटा खालको के एउटा आकलन भयो भन्दाखेरि ओहो यो त निकै च्यालेन्जिङ गीत छ है यो चाहिँ निकै च्यालेन्जिङ गीत छ त्यसमध्ये अब पूजा जी र आकाश जीलाई चाहिँ राख्ने भन्नुभयो अर्जुन सरले हैन त्यो भनिसकेपछि अझ बढी च्यालेन्जिङ भयो अनि सम्भवतः यो म्युजिक भिडियोमा इमोशनल पार्टो चाहिँ किनभने आकाश जीको भन्दा अगाडि अलिअलि इमोशनल पार्टो हामीले हेरेका छौं म्युजिक भिडियोमा पूजा जीको फिल्ममा धेरै खालको क्यारेक्टरहरू देखेका छौं इमोशनल पार्टो पनि अझ बढी हेरेका छौं तर अब यो दुवै जनालाई एउटै भिडियोमा दर्शकहरूले उहाँहरूको एउटा खालको अफेक्सन हेरिरहेको रियल लाइफ आदि इत्यादि कुराहरू चलिरहेको बेला होइन अब यो भिडियोमा चाहिँ के देखाउने त मिलन देखाउने बिछोड देखाउने लगायतका कुराहरू हामीले सल्लाह गरिरहँदा माधवजी अर्जुनजी हामी उत्सवजी
sabai janale sallama chai elai chai alikati tragedy in garau na ta elai chai alik biyugant in garau kina gitle pani tyo khalko feel mageko chha bhanne hisabale hamle elai chhayankan garyau chhayankan gardai gayau haina feri yesto pani hoina ki feri chhayankan gardai gayau feri pugena chhayankan gardai yo pani hoina feri euta hamle katha sar banaeka thiyau ra khichdai gayau ra hamile chai पोखरामा त्यो अस्पतालको पार्ट खिच्ने भनेर सबै कुरा मिलिसक्या पनि थियो कोरोनाको टाइम सुरु हुन लागेको पनि थियो दोस्रो लकडाउन यो ठूलो लकडाउन जुन चल्यो यो भन्दा अगाडि छायाङ्कन गरिएको भिडियो हो यो त्यो बीचमा चाहिँ 11:30 बजे लन्त अब शूटिंग गर्ने भनेर त्यहाँ अस्पताल पनि मिल्यो तर हामीले यसो सोच्यौं फेरि पूजाजी र आकाशी राति 11 बजे अस्पतालमा जानु भयो भने त्यहाँ क्राउडलाई फेरि थामी नसक्नु हुन सक्छ फेरि लोकल ठाउँ हो पोखरा कहिनकाहीँ हैन अब त्यहाँ नेर चाहिँ कलाकार आइसकेपछि एउटा भीडभाड हुन्छ भन्ने हिसाबले हामीले हैन नगरौं काठमाडौँमा सुटुक्क गरौँला धेरै जना हामीले पत्रकार साथीहरूले हामीले शूटिंग भएको थाहा पनि दिएनौ हुँदैछ भन्ने खालको थाहा भयो तर के भयो हामीले शूटिंग सक्यौ नि हैन त्यसैले चाहिँ हामीले यसलाई बचाएर एउटा चाहिँ हुन्छ नि एउटा गर्वमा एउटा बच्चालाई कसरी एउटा बचाएर लुकाएर हुन्छ नि हुर्काइन्छ त्यो हिसाबले हामी हुर्काएका छौ धेरै कुरा बोल्दिन धेरै बोलिसके सायद हैन थ्यांक यू सो मच सबै जनालाई हैन र यहाँसम्म आइदिनु भयो हैन हाम्रो कुराहरु अब मन भिडियो मन पर्यो भने अभियसली हैन शेयर गर्नु होला न्यूजमा अब तपाईका फीडब्याकहरु केही छ भने क्वेशन राख्न सक्नुहुन्छ सबै जनालाई दुर्गा भाउजूलाई स्पेशियली थ्यांक यू भन्न चाहन्छु भाउजू कति राम्रो गीतमा मैले काम गर्ने मौका पाए मेरो टिमलाई मौका दिनुभयो किनकि कहिलेकाही भाउजूको पनि डिसिजन हुन सक्छ एउटा उहाँको गीतको सन्दर्भमा यही भन्न चाहन्छु थ्यांक यू सो मच ह्यापी साउने सन्तान ए ल ल ठीक छ हस मैले माने आकाशको कुरा म बीचमा उभिया छु म बीचबाट हट्छु म पक्कै पहिला पनि थिइनँ भोलि पनि हुन्न बेलामा फोटोमा मात्रै हुन्छु अहिले एकैछिन मात्रै हुन्छु त्यसपछि फेरि उहाँहरूलाई सँगै छोड्छु अब आकाशबाट कुरा सुरु गरौँ कि पूजाबाट सुरु गरौँ जोबाट गर्दा नि हुन्छ ल अब पूजाबाटै कुरा सुरु गरौँ पूजालाई यो भिडियो कति महत्त्वपूर्ण छ के छ अनुभव पूजाका कुरा त्यसपछि आकाशका कुरा र आफ्ना कुरा राखिसकेपछि आकाशलाई माइक दिनु होला सबैजनाले मलाई त्यो स्ट्याटसमा चाहिँ के हो अर्जुन पोपुलाइट आई लभ यु सो मच भनेको थिएँ यही हो रिजन किनभने अर्जुन दाई यस्तो व्यक्ति हो कि म आँखा चिममा गर्दा पनि यति विश्वास गर्न सक्ने व्यक्ति हो लाइफमा कुनै इन्डस्ट्रीमा मैले धेरै ट्रस्ट गर्ने भनेको व्यक्तिमा सबभन्दा नम्बर वान नै पर्छ अर्जुन दाई किनभने ब्लाइन्डली गीतै नसुनिकन गर्नु भनेको मेरो आँखा चिमले नै मैले विश्वास गरेको किनभने मेरो दाईले कहिले पनि बहिनीलाई गलत बाटोमा लाँदैन त्यो मलाई थाहा छ र यो भिडियोको कुरा गर्नुपर्दाखेरि अब के भन्ने दाई के अरे त्यो एउटा लाइन छ नि वर्ड के अरे भगवान्को कि दैवको लेखा के छ त्यो त केही थाहा छैन अभियसली हो रहेछ मलाई अहिले फिल भयो दैव भाग्यमा जे लेखेको हुन्छ त्यही नै हुने रहेछ र यो भिडियो हेरिसकेपछि एउटा मात्र प्रे गर्छु कि लाइफमा माया गर्ने मान्छे कहिले पनि नछुटोस् आफ्टर लङ टाइम तपाईँहरूमा उपस्थित भएको छु र एउटा गीत हामी आज प्रस्तुत गर्न आएका छौँ यहाँ थ्याङ्क सबजनालाई यहाँ आइदिनु भयो पत्रकार साथीहरू त्यही हो गीत हेरिहाल्यो सबजना एकदमै इमोसनल देखेँ मैले र के शब्द पनि निस्किरहेको छैन मेरो मुखबाट के बोलौँ भनेर है त्यति म पनि अलि भित्रबाट केटा मान्छे भनेपछि बाहिर देखाउन अलि अप्ठ्यारो हुन्छ तर भित्रभित्र धेरै नै कुराहरू छ जस यहाँसम्म घाँटीसम्म आइसकेको छ तर माथि चाहिँ आइरहेको छैन के भन्ने भन्ने हो त्यही हो अब जिन्दगी भनेको के नै हो र होइन जिन्दगी भनेको जस्तै यो भिडियोमा पनि हामीले एक्सप्लेन गर्छौँ जिन्दगी अब लास्टमा गएर मर्ने नै हो अनि बाँचेको जति हामी टाइम स्पेन्ड गर्छौँ मेमोरिज बनाउँछौँ त्यो सबै इम्पोर्टेन्ट हामीले कलेक्ट गरेर लाउने हो मलाई लाग्छ जिन्दगी भनेको के हो भन्दाखेरि जिन्दगी भनेको एउटा यात्रा हो यात्रामा थुप्रै व्यक्तिहरू भेट हुन्छ थुप्रै व्यक्तिहरू चाहिँ मनमा बस्न सफल हुन्छ तर कोही कोही व्यक्ति यस्तो हुन्छ कि मनमा बस्न एकदमै सफल हुन्छन्
मैले पाएको छु पनि त्यो कुराहरु हैन अब त्यो अब कुन चाहिँ कुरा भन्नु त्यो थैंक यू सो मच अब नेक्स्ट टाइम बाकी कुरा भन्नु हुन्छ पुजारी बाउजूलाई पनि थैंक यू सो मच बाउजूले एकदमै साथ दिनु भएको छ किनभने शूटिङको टाइममा पनि बाउजूले रुनु भनेको हाम्रो एक्टिङ सफल हुनु भयो हुनु को रिजन पनि मैले त्यहाँ देखे किनभने हामीलाई थाहा हुँदैन हामीले काम गर्दा के भइराछ जब भाउजूको आँखाबाट आँसु निस्केले मलाई फिल भयो कि मैले राम्रो काम गरेछ हामीले राम्रो काम गरेछ हाम्रो टिमले काम राम्रो गरेको रहेछ भनेर मैले फिल गरे र एकदमै खुशी लागेको छ विधान दाईसँग मैले काले केटा दुईबाट सुरु गरेको विधान दाई एकदमै खुशी लागेको छ मैले विधान दाईले जिस्काएको खास किनभने विधान दाई यो भिडियोबाट थाहा हुन्छ तपाईँको चान्स आउने कि नआउने भनेर तर धेरै नै चान्स आइसक्यो अनि तर जस्तो होइन हाम्रो जोक्स हामी गरिरहेको छौँ र एकदमै खुसी लागेको छ यो धरती आकाशको टिममा म हुन पाउँदा अनि त्यही हो सबैजनालाई थ्याङ्क यू सो मच यहाँसम्म आउनु भएकोमा र तपाईँहरू किन यति धेरै आउनु भएको र के रिजनको लागि आउनु भएको भन्ने त्यो एउटा सानो पोइन्ट म भनिदिइहाल्छु होइन जबसम्म पूजाको आश छ सास छ पूजा र आकाश सधैँ गएर एक साथ छ थ्याङ्क यू ए आकाशजीले बुझ्नु भएन अरे फेरि एकचोटि भन्न लाउनु भनेको छ वान्स मोरको कुरा आयो यही कुरा भनिदिनुहोस् जबसम्म पूजा शर्माको आश छ सास छ तबसम्म आकाश र पूजाको जहिले पनि साथ छ थ्याङ्क यू फेरि आकाशजीको रियाक्सन चाहियो नि त कुरा त्यो त्यस्तो कुरा आइसकेपछि यताउता के छ त अब आँसु नबगाउनु पसिना बगाउनु होइन अरूले बनाएको बाटो नहेर्नु आफ्नो बाटो मैले अघि पनि भनेको थिएँ केटा मान्छे भएपछि हल्का बाहिर एक्सप्रेस गर्नु गाह्रो हुन्छ तर भित्र चाहिँ इभन नर्स दाईको पनि धेरै कुराहरू मायाहरू जुन इमोसनल त्यो केटा मान्छेको बाहिर बाहिर देखिन्न तर भित्र धेरै कुराहरू लुकेको हुन्छ र लुकेको कुराहरू थाहा पाउनलाई धेरै गाह्रो हुन्छ जस्तै विधान दाई पनि अब कतिपय ठाउँमा गाह्रो छ पूजाजी त एकदमै रुनु भयो नि होइन पूजाजीको त लगभग गीत हेरिन्छ पाँच मिनट कन्टिन्यू आँखाबाट आँसु आयो त्यो गीतले मात्र ल्याएको भावना थियो कि अरू केही उपसुमुसहरू पनि थियो आँसु भनेर निस्क्यो भाइ गीतको भन्दा पनि यो अलिअलि सत्य घटनामा पनि आधारित अलिअलि मिल्छ किनभने लाइफमा सबैजनाले माया गरिनै हुन्छ र माया गर्ने व्यक्ति सबैको हुन्छ म मात्र होइन र त्यही भएर मलाई पनि मैले पनि माया गरेको व्यक्ति थियो छ हुनेछ त्यही होइन तर यस्तो चिजहरू नहोस् भनेर चाहिँ सम्झेर चाहिँ छोडेर गयो छोडेर कहिले माया गर्ने व्यक्तिले कहिले पनि छोडेर जाँदैन यो कुरा याद राख्नु होइन साथ हुनु भनेको शरीरसँग मात्र होइन मनदेखि मनसँग पनि हुन्छ याद गर्नु भोलि भन्नुहुन्छ गीतलाई प्रागट गरेर भोलि नै हामी कलाकार भएपछि अब जस्तो सुकै परिस्थितिले पनि काम गर्न पुग्नुपर्छ होइन जस्तै अब जस्तो रोल पनि गर्नुपर्छ तर कुनै पनि रोल कुनै पनि जुन क्यारेक्टर जस्तो हुन्छ कि जीवनमा घटेको घटनालाई नै हामीले जुन त्यो कलाकारितामा हामीले अभिनय गरेर आएको छौँ र त्यो अभिनय हामीले पछि पर्दा हेर्दाखेरि चाहिँ अब यस्तो घटना हामीले घटेको थियो र हामीले रिलमा काम गऱ्यौँ र यसरी आफ्नो त्यो काम हेर्दाखेरि इमोसन हुन्छ नहुने कुरा हुन्न किनकि अवश्य पनि मान्छे भएपछि जन्मेपछि त कसै न कसैको मनमा बस्ने मान्छे हुन्छ र त्यो मान्छे टाढा हुँदा दुःख लाग्छ नै तर मलाई के लाग्छ भन्दाखेरि अब समयको खेल हो समयले जे देखाउँछ त्यसको पछि लाग्नुपर्छ तर त्यो समयमा पनि धेरै व्यक्तिहरू जुडेको हुन्छ कतिपय ठाउँमा हुन्छ नि छुट्याउने कोसिस गरिरहेको हुन्छ र कतिपय ठाउँमा हुन्छ नि उचाल्ने कोसिस गरिरहेको हुन्छ तर मेन कुरा के हो भन्दा लाग्छ मलाई जहाँसम्म लाग्छ माया भनेको के हो भन्दाखेरि विश्वास हो
जबसम्म आफ्नो मान्छेको विश्वास हुन्छ तबसम्म अरू मान्छेको विश्वासतिर लाग्नु हुन्न कहिले पनि भन्न चाहन्छु म. पूजाजीले साथको कुरा गर्नुभयो, आकाश र पूजाको साथ कहिले पनि छुट्दैन भन्ने कुरा गर्नुभयो. तपाईँहरूले साथ छुट्दैन भन्ने कुरा गरिरहँदा बजारमा तपाईँको साथ छुटेको हल्ला छ नि त, पसल भएको क्वेसन होइन. तर त्यहाँ कुर्ती आएकै हस्ती हेर्नु साथ छुटेको रात वितरणले नै खाटो ल्यायो, मन दुख्यो पूजाजीको तपाईँको रात वितरणले. अब एकजना दुईजना मिलेर सेपरेट ठाउँमा गयो भने त एउटा ठाउँमा त पुग्यो, दुईजना सेपरेट भएर ठाउँमा पुग्यो भने धेरै ठाउँ फैलेपछि धेरै ठाउँ फैलेपछि हो. तर पूजाजीको मन चाहिँ तपाईँ राहत वितरण गर्न गएको व्यक्तिसँग जोडिएपछि बढी दुख्यो नि त, उहाँले दिएको एक अन्तर्वार्तामा नि त कुरा क्लियर छ नि त होइन. मन दुख्यो नि त, उहाँ थाहा छैन त्यो कुरा, मैले थाहा छैन तपाईँलाई. म त्यहाँ जानु हुन्थेन वा जो जसले पूजाजीको मन दुखाउनु भयो उहाँसँग म नजिकेको भए हुन्थ्यो भने डाइरेक्ट लाग्यो. मैले भने नि त देखाउने कुरा अर्के हुन्छ र मलाई थाहा छ के कुरा हो भन्ने कुरा. बाहिर पूजाजीको मन साइडमा दुखिया छ थाहा छ, सबै थाहा छ, भनिदिनु सक्यो त्यो कुरा. सबै कुराहरू थाहा छ, अब एउटा दुइटा कुरा गर्दाखेरि म नराम्रो सक्छु, दुइटा तिनवटा कुरा गर्दाखेरि म नराम्रो हुन्छ. त्यसले गर्दा यो किन झगडा गर्ने, किन फैलाउने यस्तो कुराहरू होइन. मिलेर बसेको राम्रो, भोलिको दिन त राम्रोसँग काम गर्नु छ, सबैको अगाडि राम्रो भएर बाँच्नु छ होइन. किन यस्तो झगडा गर्ने, किन यस्तो नेगेटिभिटी फैलाइ फैलाइ बस्ने. मिलेर गएको राम्रो सबैजना. पूजाजीको मन अब शान्त भयो कि तपाईँको चित्त जुन दुखाइ त्यो दुःख दुखाइ अब कम भयो? आकाशजीले जसको जो व्यक्तिसँग राग वितरण गर्नुभयो त्यो व्यक्तिसँग तपाईँको मन दुखाइ अझै पनि दुखिरहेको छ. अब तपाईँ के जो व्यक्तिसँग गएर के अरे मन दुखाइ राग वितरण गर्नुभयो है, मैले पहिला सुरु त्यो मान्छे मेरो लाइफमा केही भ्यालु नै रहँदैन पहिला सुरु, त्यो को भन्ने नै मेरो लाइफ केही पनि होइन. त्यही भएर मलाई केही पनि दुख्दैन कि त्यो मान्छे मेरो लाइफकोबाट इरेजै भइसकेको छ अनि म त्यसमा यादै गर्दैन. तर आकाश नभएको भए हुन्थ्यो भने तपाईँको होइन, आकाशलाई मात्रै देखेँ मैले तर अरू देखिनँ. यत्रो तत्र आकाशै छ हरिसाको चाहिँ म एक्लै गयो भनेर हो, त्यहाँ अरूसँग गयो भनेर होइन, मलाई किन नलग्यो भनेर रिसा गर्नु सर. त्यस्तो व्यक्तिको छेउमा म जस कति पर डिस्टेन्स राख्छु. होइन होइन, आकाशको लाइफ हो, आकाशलाई मैले रुल गर्न सक्दिनँ किनभने आकाशलाई मैले यहाँ जा त्यहाँ जा भन्ने मेरो हकै छैन. मेरो साथी हो, मैले कति ठाउँमा उसलाई दुःख सुखमा साथ दिने हो, उसको पर्सनल लाइफमा मैले इन्टरफेयर गर्ने होइन. बोलचाल छैन तपाईँहरू प्रेस मिटमा आउनुभयो होइन, अब पूजाजी माथि बस्नुभयो, आकाशी छुट्टै तल बस्नुभयो होइन, अनि हाम्रो नरेश दाईले पनि आउँदाखेरि जोडी जोडीको हातसँग मात्रै आउनु भन्नुभयो होइन, तर तपाईँहरू उहाँले चाहिँ हातसँग मात्रै जानुभयो. जोडी त रियल जोडी त भयो अन्त, हामी त रियल जोडी हो नि त, अनि त्यो हातसम्म जोडी छैन जस्तो लाग्छ. पछि अब भयो भने त हातसम्म मात्र आउनु बुझ्नु आउँछ. अब माथि डिफेन्ट सेक पनि डिफेन्ट किन भन्दाखेरि अब हुन्छ नि, अब म धेरै ठाउँमा गएर आएको भएर अलि डर पनि हुन्छ सबजनाले फैलिने, तर म सेपरेट बस्नुपर्ने अवस्था पनि आएको थियो त्यसले गर्दा. अब यिनै बिट मार्नुपर्छ जस्तो.